के हुन्छ यसको अवस्था? हामीले यही महत्त्वाकाङ्क्षी परियोजना भनिरहँदाखेरि यो परियोजना यसरी पनि सक्सेस गर्न सकिन्छ है भनेर हामीले अवधारणा घोषणा सभामा पनि भनेका थियौँ कि हामी पुग्न पुग 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, कति सक्षम छौँ कति असक्षम छौँ, समग्रमा चाहिँ प्रत्येक नेपाली नागरिकले 200 रुपियाँ सहायता गरेको खण्डमा पनि हामीले त 5 अर्ब भनेका छौँ, यो 6 अर्ब जुट्ने रहेछ सामान्य हिसाबमा हेर्ने भने पनि प्रत्येक परिवारबाट परिवारका एकजना सदस्यले मात्र 200 रुपियाँको दरले सहायता गरेको खण्डमा पनि, र विदेशी घुमा नेपालीहरू 30-40 लाखको हारिमा चाहिँ दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, र उहाँहरूले मात्र 2000 सहायता गरेको खण्डमा पनि 8-9 अर्ब रकम सामान्य हिसाबमा सोच्ने भने जुट्ने रहेछ। असम्भव त कहीँ छैन होइन त्यो हिसाबमा, तर हामीलाई सहायता गर्नका लागि सजिला माध्यमहरू छन्। हामीले चाहिँ धर्मसुन्तली फाउन्डेसनको कार्य पुरानो मानेश्वरमा छ, पुरानो मानेश्वर कार्यालयमा आएर प्रत्यक्ष सहायता पनि गर्न सक्नुहुन्छ, अथवा www.dharmasuntali.com वेबसाइट छ, त्यो वेबसाइटलाई भिजिट गर्नुभयो भने पहिलाका बस्तीहरू कहाँबाट कति सहायता गरेर बनिएका रहेछन् भन्ने कुराको सम्पूर्ण डिटेल इन्फर्मेसन छ, र अहिले हामी फेसबुक मार्फत चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो पनि धर्मसुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेज छ, त्यसलाई लाइक गर्नुभयो भने त्यहाँ तस्विरसहित कस्ता प्रकारका मानिसले हामीलाई सहायता गर्नुभएको रहेछ भन्ने चिज तस्विरसहित हामीले त्यहाँ अपलोड गरेका छौँ, र त्यहाँ हेल्प पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट हामीलाई कसैले हेल्प गर्न चाहनुहुन्छ र हामीलाई भेट्न चाहनुहुन्छ भने त्यहाँबाट पनि सम्पर्क हुन्छ। अर्को हाम्रो धर्मसुन्तली युट्युब च्यानल पनि छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु भयो भने भोलिको योजना कसरी अगाडि जाँदैछ र हिजो के भयो कसरी काम सम्पन्न भएको छ त्यो सबै विस्तृत जानकारीहरू चाहिँ लिन पाउनुहुन्छ भन्न चाहन्छु। र हामीलाई सम्पर्क गर्ने नम्बर पनि सराहनु गर्छ हामीले 98034-74-76 98034-74-76। अब म सरले सोध्नुभएको प्रश्नको उत्तर दिन्छु म। र सरकारले चाह्यो भनेदेखि यो देशमा कुनै पनि चिजहरू असम्भव छैन, मात्रै के भन्दा सरकारका जति पनि नीति नियमहरू छन्, जति पनि प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू लम्बे छन्, लामो छन्, त्यसले गर्दा केही ढिलासुस्ती हुन्छ, विभिन्न संयन्त्र पार गर्दै अगाडि बढ्नुपर्छ। हामी सरकारबाटै स्वीकृति लिन्छौँ, तर हामी आज स्वीकृति लिन्छौँ भोलिपल्ट फिल्डमा खटिन्छौँ, सरकारलाई आज स्वीकृति दिएर अथवा सरकारले आज निर्णय गरेर भोलिपल्टै फिल्डमा खटिनका लागि धेरैवटा संयन्त्र पार गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि विकास निर्माणका चिजहरू पनि ढिला भइरहेका हुन्, र हाम्रो बुझाइ के छ भने जसले कुनै पनि चिजको नेतृत्व लिन्छ, नेतृत्व गर्छ, त्यो नेतृत्व गर्ने त्यो लिडर चाहिँ फिल्डमा खटिनुपर्छ, र कहीँ बसेर अर्याएर अथवा यो गर्नुपर्छ है भनेर चाहिँ निर्देशन दिएको भरमा मात्रै अब देश बन्दैन, किनभने निकै जटिल परिस्थितिहरू सिर्जना भएका छन् होइन। विशेष गरी हामीले जुन प्रकारको शिक्षा दिनुपर्थ्यो हाम्रो समाजलाई, अन्य देशहरू विकासको गतिमा अगाडि बढिरहेको बेलामा जुन प्रकारको मानिसहरूलाई विकास प्रेमी बनाउनु पर्थ्यो अथवा विकासको गतिमा सबैले चाहिँ सहयोग गर्ने वातावरण बनाउनु पर्थ्यो, त्यस प्रकारको शिक्षा दिनुपर्थ्यो, त्यो शिक्षा नदिकन पटक पटक हामी राजनीतिक शिक्षा मात्रै दिइरहेछौँ कि कुनै एउटा पार्टीले चाहिँ कुनै योजना लिएर जाने, अर्को पार्टीको संस्कार के छ भने विरोधै गर्ने, राम्रो चिज होस् विरोधै गर्ने भन्ने चिजको संस्कार हावी भइरहेको बेलामा तिनै चिजहरू राज्यसँग पनि जोडिन्छन्, र एउटै दलको मात्रै सरकार छैन, विभिन्न पार्टीको सरकार छ, प्रमुख प्रतिपक्षी छ एकातिर, त्यसले गर्दाखेरि कुनै पनि सरकारले गरेका निर्णयहरू तुरुन्तको तुरुन्त कार्यान्वयन हुनका लागि जटिल बनेका हुन्। हाम्रो अघि भन्यौँ हामी त रकेटको स्पिडमा काम गर्नुपर्छ अनि मात्रै देश बन्छ भनेर दैनिक 3 बजेदेखि राति 11 बजेसम्म भारी नै बोक्थ्यौँ, फिल्डमै खटेका थियौँ, आफै चाहिँ खाल्डो खन्न गइसकेपछि अरूलाई पनि प्रेरित हुन्छ, धर्मसुन्तली नै आफै खाल्डो खनिरहेछन्, गाह्रो लागिरहेछन्, मसला फिटिरहेछन्, हामी त गर्नुपर्छ भन्ने हुन्थ्यो, र हामीले त्यो अनुशासन के कायम गरेका थियौँ भने हामीले जति पनि पीडितहरू हुनुहुन्थ्यो, जति पनि मिस्त्रीहरू हुनुहुन्थ्यो, जति पनि भोलिन्टियर हुनुहुन्थ्यो, सबैलाई हामीले राष्ट्रभक्ति अथवा देशप्रेमी बनाएका थियौँ। हाम्रो दैनिकी बिहान 5 बजे सबैजना लाइनमा बसेर सबैले राष्ट्रिय गान गाएर छातीमा हात राखेर त्यो प्रतिबद्ध गराएका थियौँ कि मेरो गाउँ अथवा मेरो घर मैले बनाउने, अरूले बनाउने होइन, म बनाउँछु मेरो गाउँ, म बनाउँछु मेरो देश भन्ने भावनाहरूलाई हामी जागृत गराउँथ्यौँ।
नत्र भनेदेखि हामीले व्यक्तिकै जग्गा एकीकरण गरे कुनै सार्वजनिक जग्गामा हामीले घर बनाएका छैनौँ, बस्ती बनाएका छैनौँ। हाम्रो समाज त्यस्तो समाज हो, एक इन्च वाल कसैले उताबाट यता लगाइदियो भने पनि हामी झगडा गर्छौँ, हामी खुकुरी हानाहानी गर्न पनि पछि पर्दैनौँ। त्यहाँ त हामीले तिनै व्यक्तिको जग्गा एकीकरण गरेका छौँ जहाँ सार्वजनिक पार्क बनेका छन्, उहाँहरूलाई विकास प्रेमी बनाउनु, उहाँहरूलाई एकताको सूत्रमा ल्याउनु अथवा समग्र भन्नुपर्दा एकीकरण गर्नु ठुलो चुनौतीको विषय थियो। र त्यसैले चाहिँ यिनै कारणले चाहिँ ढिला भइरहेका छन् सरकारका चिजहरू। सरले अघि भन्नुभयो हो, यो देशमा धेरै हामीभन्दा कयौँ शिक्षित अथवा कयौँ देशका लागि योगदान पुर्याउने व्यक्तिहरूका योजनाहरू पनि सरकारले स्वीकृति नदिइरहेको अवस्था छ। भोलि हामीलाई पनि नदिन सक्छ, तर हामीलाई के विश्वास छ भने यस प्रकारको यसले कसैले हानि गर्दैन। नमुना नेपाल एउटा राष्ट्रिय गौरवको पहिचानको चिनारीको, आज हामी सबै चिजले धनी भइरहँदा पनि, दिमागले सोचाइले विवेकले सबै चिजले धनी भइरहँदा पनि विदेशी भूमिमा विभेद भोगिरहेका छौँ। आज विदेशी भूमिमा विदेशीहरूसँग गौतम बुद्ध त हाम्रो देशको भनेर झगडा गरिरहेको अवस्थामा समग्र एउटा चिनारीको परियोजनालाई पनि सरकारले स्वीकृति दिएन भनेदेखि हामीसँग चाहिँ सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले यो परियोजना सफल बनाउनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र सरकारले यसलाई चाहिँ अहिले यसको प्रक्रिया बढिसकेको छ र छिटोभन्दा छिटो क्याबिनेटबाट डिसिसन गर्नेछ भन्ने कुरामा हाम्रा मात्रै होइन जसका परियोजनाहरू रोकिएका छन् सबैका राम्रा परियोजनाहरूलाई सरकारले स्वीकृति दिनुपर्छ। जोड्न चाहे यसको लागि चाहिँ 500 देखि 1000 रुपियाँ चाहिन्छ भनेर भन्नुभएको थियो होइन। अब यसको लागि तपाईँ ललितपुर काभ्रेतिर पनि गइसक्नु भएको छ हेर्नलाई, अनि त्यस्तो उपयुक्त अब मेचीदेखि महाकालीसम्म त हाम्रो जुन नमुना नेपालको कला संस्कृति हरेक भनौँ न देखाउने भन्ने त्यस्तो ठाउँ चाहिँ कहाँ पा फेर पार्नु भएको छ र कहिले सुरु हुन्छ? अब हामीले चाहिँ समाज बनाउनको लागि चाहिँ त्यहाँ स्थानीय विदेशीले पनि उत्साहित हुन सक्छ, तर तपाईँहरूले चाहिँ स्थानीय अब निर्वाचन हुनु अगाडि एउटा मतदाता शिक्षा सम्बन्धी एउटा निर्वाचन आयोगले बनाएको डकुमेन्ट्रीमा चाहिँ सुन्दरजीले चाहिँ कालो मेकअप गरेर चाहिँ एउटा डकुमेन्ट्री बनाउनु भएको थियो, त्यो तत्काल विरोध भएपछि हटाउनु पनि भएको थियो। तपाईँहरू यत्रो काम गरिरहँदा मुसा बस्तीमा धेरै बसेर पनि आउनुभयो होइन, यत्रो गर्दा गर्दै पनि किन त्यस्तो कुराहरूमा चाहिँ हजुरहरूले ध्यान पुऱ्याउनुहुन्न जसले चाहिँ धेरैजनाको भावनामा चोट पनि होइन? त्यो चाहिँ जस्तो त्यो नराम्रो थिएन, त्यो अब जुन सरकारी निकाय निर्वाचन आयोगको रुल्सभित्र त्यो कुराहरू थियो होला, तर उहाँहरूले हामीलाई चाहिँ विज्ञापन बनाउन दिनुभएको हो र जस अनुसार हामीले विज्ञापन गरेका हौँ। सरकारी नियम र त्यो संस्कृतिसँग उहाँहरूको के किसिमको सम्झौता भएको थियो हिजोको दिनमा त्यो हामीलाई खासै थाहा पनि थिएन, र त्योभन्दा पहिला हामीले मुन्नी भन्ने होइन निर्वाचन आयोगले नबुझ्नुहोस् पनि भन्नुभएको थिएन। निर्वाचन आयोगले के भन्नुभएको थियो भने मैथिली चाहिँ तपाईँको मैथिली चित्रण गर्ने मैथिली भाषा मैथिलीलाई चित्र मिथिलालाई चित्रण गर्ने चिज बनाउनुहोस् भन्नुभएको थियो। हामीले हिजो मुन्नी भन्ने हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा, हाम्रो ध्रुवसुन्दर युट्युब च्यानलमा मुन्नी भन्ने सर्ट मुभी बनाएको थियौँ, जसमा हामीले के देखाउन खोजेको थियौँ भने दाइजो प्रथा चेलीबेटी बेचबिखन होइन, बच्चालाई चेलीबेटीलाई नानीहरूलाई स्कुल सबै चिजको खाँचो छ। तपाईँले के हेर्ने मैले लाग्दा है मलाई लाग्दा के हेर्ने कसले के पोत्यो कसले के गर्योसँग सरकार होइन, त्यसले दिन खोजेको चिज के हो मेन कुरा के हो त्यसमा विशेष फोकस हुनुपर्छ, किनकि त्यो भनेको अझ पनि हाम्रो दिमाग भनेको सकारात्मक छैन भनेर हामीले बुझ्नुपर्छ। र हामी हिमाल भन्ने बित्तिकै एकचोटि नलाटिक हुनुहुन्छ आँखा चिन्दै सोध्नुहोस् त के सम्झिन्छौँ, उहाँलाई देख्दा तपाईँलाई हिमालको जस्तो लाग्छ? लाग्दैन नि त होइन। मैले भन्दैछु म आफूलाई पनि चित्र गर्दैछु, मलाई पहाडिया देख्छ कि देख्दैन, तपाईँ भने चाहिँ मैले हिमाल सोच्ने कि तराई पहाड, हामी त्यो के बाबा एउटा क्षेत्र हो हाम्रो भौगोलिक हिसाबले हामीमा त्यो चिज छ होला त्यसलाई मैले चित्र म फतौरी त के फतौरी बन्दा म बुढी भएर मैले कपाल नफुलाउने, अब सम्पूर्ण बुढीहरूले मेरो त कपालमा काट लाग्यो तैँले किन मेरो यस्तो गरिस् क्यारिकेच गरिस् हँ भनेर भन्न थालिनु भयो भने मलाई फतौरी त देख्नुहुन्न नि त तपाईँले सुन्तली नै रहेछ भनिदिन्छ। म जे छुइनँ त्यो गर्न फेरि मलाई सधैँ इच्छा लाग्छ है तपाईँलाई जानकारीको लागि, म यही सुन्तली यही गेटअप गर्न गएको हुन्छ सुन्तली त सुन्तली गरेको सुहाएन भन्ने हुन्थ्यो भनेर हामीले त्यसलाई मात्र अलिकति तराई पुग्छ दिन खोजेको। यसबाट कसैलाई पनि नेगेटिभ नसोच्नु होला, कसैले नकारात्मक त हुने कुरै छैन, हेर्नुहोस् त म उठ्दाखेरि होचो छु नि त म बिरक्तिर बस्ने होचो भनेर मेरो सोच उच्च छ, मेरो सोच
मेरो मन राम्रो छ, सबैले आफूलाई यहाँ पनि त धेरै विभेद छ नि, हेर्नु कोही गोरो कोही कालो कोही गाउँ गोरु कोही सेतो छ, अघि झगडा गर्नु बस्थ्यो हामी होइन, म तपाईँलाई कोही काली भन्न मायाले त भन्न सक्छु नि, सुन्तले काली हुँदाखेरि कोही कालो भन्न सक्नुहुन्न, मात्र भनेको सोचलाई परिवर्तन गर्नु सकारात्मक बनाउनुहोस्, योभन्दा बढी म त्यो विषयमा केही पनि चर्चा गर्नु यति मिठो बोल्नुहुन्छ होइन सीताराम छु भन्दा अझ बढी बोल्ने कलामा यहाँभन्दा सुन्दरीजी सुन्दनाजी अझ बढी आरामदायक हुनुहुन्छ जस्तो यो लाइभ हेरिसकेको छ भने धेरैले महसुस गर्नुभएको छ र भनिन्छ हामी कहाँ बोल्नेको किसो दिन्छ भन्ने जस्तै अथवा बोलीलाई राजनीतिसँग जोड्दाखेरि नेताहरू भाषण गर्न सिपालु छन् भन्ने गर्छ, यहाँ पनि निकै राम्रा राम्रा कुरा गर्नुहुन्छ है, बोल्न पनि सिपालु हुन्छ, हामीलाई यस श्रोताहरू धेरै श्रोताहरूले तपाईँहरूको काम पनि गरेर देखाउनु भएको छ, राजनीतिमा तपाईँहरू जाने सोच छ कि छैन, राजनीतिलाई तपाईँहरूको अङ्गालले सम्हाल्न चाहिँ कति छ भनेर धेरै सोध्नु भएको छ, मैले हेरेँ पनि नेपालका मात्रै नभएर विभिन्न देशहरूबाट पनि यो लाइभ हेरिराख्नु भएका धेरै दर्शकले अब राजनीतिमा जोड्न खोज्नु भएको छ यहाँले, त्यो चाहिँ कस्तो छ भन्दाखेरि मैले अघि नै पनि भनेको छु जस्तो भोलि भैँचालो जाएर म सामाजिक काम गर्छु भनेर सामाजिक अभियन्ता हुन्छु भनेर हिजो सोचेर बसेको होइन, व्यक्तिगत आफ्नो कलाकारिता चाहिँ हामीले बच्चैदेखिको सपना थियो हाम्रो, चाहिँ म टिभीमा आउँछु म हिरोइनी बन्छु म नाच्छु म फुलफुल गर्छु भन्ने चाहिँ थियो सानो, तर सामाजिक अभियन्ता बन्छु भन्ने थिएन, त्यो परिस्थिति समय र भैँचालो ल्यायो, अब भोलि यही अभियन्ता भएर देशमा हाम्रो इच्छा के हो, देश विकास गर्ने राष्ट्रप्रेमी हुने सबैलाई राष्ट्रप्रेमी बनाउने एक अर्कासँगको सहयोगी भावना, हिजोको समाज हाम्रो हजुरबा हजुरमाहरूले भन्नुहुन्थ्यो नि पिठो साटा साट गर्ने पैँचो दिने त्यो परम्परा त्यो संस्कार बाहिर निस्किने बित्तिकै चाहिँ नमस्कार गर्ने हाँस्ने मिठो मुस्कानका साथ शुभ दिन भनेर हामीले जुन किसिमको त्यो दिनहरू त्यो दैनिकी हामीले चाहिँ सुन्थ्यौँ कि सुन्दै आएको त्यो समाज अहिले हामीले भेटेका छैनौँ, त्यो समाज बनाउने हो समाजलाई परिवर्तित गर्ने हो र विश्वसँग चाहिँ एउटा राष्ट्रलाई चाहिँ भनौँ न एउटा नेपाल पनि यहाँ छ है, अहिले पनि हामी नठाडी भन्नुपर्दा नेपाल भनेको सिङ्गो आफू एउटा स्वतन्त्र भएको देश भन्ठान्दैन विश्वले, त्यो हामी स्वतन्त्रित विकास हुँदै जाँदै गरेको देश हो है भनेर हामीले देखाउनु पनि छ पहिचान दिलाउनु पर्ने छ, त्यो गर्नको लागि भोलि सामाजिक अभियन्ता मात्र भएर पुगेन भने यहाँनिर मैले जोडेर एउटा प्रश्न यहाँलाई जोडेर एउटा प्रश्न हुन्छ यहाँनिर जसरी आफ्नो यो प्रश्न यति धेरै छन् कि यो तल पुगिहाल्छ क्या एकैछिन मलाई पनि पता पुगिसकेँ जसरी तपाईँले राम्रो काम गर्नुभएको छ राजनीतिमा रहेकाहरूको कामप्रति सन्तोष छैन त्यस कारण प्रश्न यहाँ आएको छ कि उहाँहरूले यहाँलाई राजनीतिमा प्रवेश नै गर्न दिनुहुन्न होला ढोकाइ खोल्न दिनुहुन्न होला भन्ने उहाँहरूको प्रश्न त्यही भएर त आज हामी यहाँ छौँ जुन किसिमको यति छिटै तिनवटा बस्ती बन्दैमा नेपाली नागरिकले कति धेरै विश्वास गर्नुभएको छ भन्ने कुरा आई कान्ट एक्सप्लेन हियर के त्यतिसम्म श्रद्धा भाव नेपालीको पाएको छौँ तर कतिपय एउटा अर्थमा यति नेपालीहरू हुनुहुन्छ जहाँ राजनीतिमा प्रवेश नगर्नुहोस् है भनेर हामी हिजो कलाकारिता आज हामी श्रीमान श्रीमती पनि त्यही ख्यालहरूले गर्दा भएको तपाईँहरू बिहा गर्नुहोस् है मिलेर बस्नुहोस् है तपाईँको जोडी सुहाउँछ भन्दा पनि यहाँसम्म ल्याइदिनु पर्थ्यो अब सामाजिक अभियान त पनि उहाँहरूले गर उहाँहरूले सहयोग नगरायो भने कसरी गर्नु सकिन्थ्यो हिजो स्तरबाट फेरि कलाकारिता लागेको होइन र अहिले दुईवटा सोचाइ भएका नेपालीहरू हुनुहुन्छ जसले पोलिटिक्समा पनि आएर अब हामीलाई परिवर्तन चाहियो भन्दै पनि हुनुहुन्छ र अर्को नेपाली एक थरीका हुनुहुन्छ अहिले पोलिटिक्समा नहुनुहोस् तपाईँलाई सिद्ध्याउँछन् भन्ने पनि हुनुहुन्छ केही सजेसन हामीले बोल्नै पर्दैन अब पनि मैले मलाई देखेको जस्तो पोलिटिसियनहरू
पनि भेट्छौँ होइन, उहाँहरूसँग भेट्छौँ, वार्ताहरू गर्छौँ र उहाँहरूले एप्रिसिएट गर्न थाल्नुभएको छ. फर्स्ट स्टेप भनेको एप्रिसिएसन हो. र जब मान्छेमा चाहिँ धुम सुन्दरले साँच्चै राम्रो काम गर्नुभएको छ र एउटा नेपालमा लहर आएको छ भनेर उहाँहरूले मनदेखि सोच्नुभयो भने त्यो सबैभन्दा ग्रेट अचिभमेन्ट भन्छु म. त्यो आइसकेको छ र हामीले त्यहाँ पनि जानुपर्छ होइन, हामीले सत्तामा जानुपर्छ, हामीले नै शक्ति लिनुपर्छ होइन. जो सत्तामा हुन्छ, जो शक्तिमा हुन्छ, उहाँहरूले अब चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसको लागि लाग्नुपर्छ. बरु धुम सुन्दरीलाई पनि साथमा लिएर हिँड्नुभन्दा पनि हामी ओके छौँ, हामीलाई लिडरसिप चाहिएको पनि होइन, देश बन्नुपर्छ बस्छ. फेसबुक कमेन्ट हेर्दाखेरि कस्तो भने अघि तपाईँले भन्नु तिरिमिरी झन्डै हाल्छ, तिरिमिरी बनाउनु हुन्छ. यहाँ एकजनाले सोध्नु भयो कोरियाबाट कि धुरु सुन्दरीको कामलाई विरोध गर्नु भनेको देश विकास विरोधी हुन्छ भनेर भन्नुभयो एकजनाले. अर्को ममाथि नै प्रश्न सोध्नुभयो, पत्रकारले पनि धुरु सुन्दरीको कामप्रति प्रश्न गर्दा मनोभाव गिर्ने गरी नसोधि न्युजमेन्टतिर फर्केर चाहन्छ. हजुर, एकछिन अगाडि त्यो विज्ञापनको विषयमा कुरा भइरहँदाखेरि सुन्दरी जीवन मिठो आकर्षमाथि अझ अलिकति कतै पढेका थिएँ मैले. कविजी तपाईँ काम चाहिँ के गर्नुहुन्छ? अर्थात् कसैको परिचय कवि मात्रै भएर त ऊ बाँच्दैन, उसको परिवारको उपट्टि एउटा अपेक्षा हुन्छ, उसको दायित्व हुन्छ, उसको भावना ऊ त सेटिस्फाइड होला हो त्यसलाई. त्यस्तो तपाईँहरूलाई अघि एकछिन अगाडि सुन्दरी जीवन हो एक करोड लागेको छ, 50 लाख खान्छ, 50 लाख खान्छ क्या भन्नेहरू कोही बुझिसके, कोही पछाडि त्यो पछाडि भएकालाई भनिदिनुहोस् न तपाईँहरूको काम चाहिँ के भयो. अहिले हामी बिओकेएल ब्याङ्क अफ काठमाडौँ लुम्बिनीको ब्रान्ड एम्बेसडर छौँ, सिटी एक्सप्रेस मनी ट्रान्सफरको ब्रान्ड एम्बेसडर छौँ, युनाइटेड इन्सुरेन्सको ब्रान्ड एम्बेसडर छौँ. यसले हामीलाई दाल चामल भात दिइरहेको छ होइन. त्योभन्दा अलावा यति नै भयो. बानी थप्नु पर्दाखेरि हामीलाई अब मजाले खुलेर समाजसेवा गर्नका लागि, समाजका लागि र राष्ट्रका लागि योगदान पुर्याउँदै अगाडि बढ्नका लागि त्यसले निकै सपोर्ट पनि गरेको छ. उहाँहरूले हाम्रो सामाजिक भावनालाई बुझेरै उहाँहरूको ब्रान्ड एम्बेसडर बनाउनु भएको हो. सुरुमा सिटी एक्सप्रेस मनी ट्रान्सफरले 15,55,555 चाहिँ एउटा संस्थागत हिसाबमा ग्रामचोरमा चाहिँ सहयोग गरिसकेपछि धेरैतिरबाट संस्थागत हिसाबमा सपोर्ट पनि भएको थियो र उहाँ त्यो सिटी एक्सप्रेस मनी ट्रान्सफरले आफ्नो व्यवसायिक धर्म सँगसँगै सामाजिक र मानवीय धर्म पनि निर्वाह गर्दै अगाडि बढेको हुनाले हामी सिटी एक्सप्रेस मनी ट्रान्सफरको ब्रान्ड एम्बेसडर भएका हौँ. त्यसरी ब्याङ्क अफ काठमाडौँको हामी ब्रान्ड एम्बेसडर छौँ. ब्याङ्क अफ काठमाडौँको तर्फबाट पनि हामीलाई ग्रामचोर बस्तीलाई र त्यहाँका पीडितहरूका लागि सपोर्ट भएको थियो. त्यो हिसाबमा हामी त्यसको ब्रान्ड एम्बेसडर बन्यौँ र अहिले पछिल्लो समयमा युनाइटेड इन्सुरेन्सको हामी ब्रान्ड एम्बेसडर भएका छौँ. त्यसले अलिकति हामीलाई सपोर्ट भएको छ. त्यो हिसाबमा अब हामी खुलेरै अगाडि बढ्न सक्ने पनि भएको छौँ र हामी कलाकारितामा पनि सक्ने भरे अगाडि बढ्छौँ. मात्रै यी कामहरू देखिने भए, सबैले देखिने चर्चाका भए र त्यही कारणले गर्दा नै के हो धुर्म सुन्दरी चाहिँ मात्र समाजसेवी बनेर हिँडेका छन्, पछि चाहिँ के हो भन्ने अनियमित आउनु स्वाभाविक हुन्छ. तर अब अनियमितता राखिरहनु पर्दैन. होइन, हामी हाम्रो सोचाइ के छ भनेदेखि आफू स्वस्थ भयो अरूलाई स्वस्थ हुने कुरा हामी सिकाउन सकिन्छ, आफू खुसी भयो अरूलाई खुसी दिन सकिन्छ भन्ने सोचाइ छ मेरो चाहिँ. अब जस्तो आफू पीडामा भएर, आफू चाहिँ एकदम दुःखी भएर अलिक दुःखीहरूकोमा गएर बिचरा है तपाईँ पनि यस्तै म पनि यस्तै होइन, त्यो दुःखीहरूले मैले भनेको जिन्दगी भोग्नुपर्छ. उहाँहरूले मैले गाडी चढ्छु भने उहाँहरूले गाडी चढ्न पाउनुपर्छ, किनकि जन्मिसकेपछि सबैको अधिकार समान हुनुपर्छ. कोही चाहिँ आकाशबाट चाहिँ इन्द्रले झारिदिएका होइन, होइन सबै चाहिँ नेपालीका सन्तान हुन्, सबैले सबैको साझा फुलबारी हुन्थे. सबैले आफूले जन्मिसकेपछि स्वास्थ्य खानपिन हरेक कुराहरूमा उहाँको उत्तिकै अधिकार हुन्छ भन्ने सोचाइ छ. त्यो कारणले म आफू पनि खुसी हुनुपर्छ, हामी पनि खुसी हुनुपर्छ र अरूलाई खुसी दिन सक्छौँ. र त्यो खुसी हामीलाई भने हामी तिन ठाउँ ब्रान्ड एम्बेसडर छौँ, हामीले विज्ञापनहरू गरिरहेका छौँ र कति नेपालीहरूले कति सङ्घ संस्थाहरूले हामीलाई चाहिँ बोलाएर सम्मान गरिरहनु भएको छ, पुरस्कृत गरिरहनु भएको छ भनेपछि त्यस्तो हुँदाहुँदै सामाजिक कुरामा किन चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ 2 पैसा पाइन्छ भनेर लोभ गर्न थाल्यो भने त हामीमा र अरू गर्ने अभियन्तामा केही फरक हुँदैन जस्तो लाग्छ. मेरो नाम चाहिँ कृष्ण आचार्य. तपाईँ चाहिँ जस्तै देश बनाउन एउटा जनताको भविष्य बनाउन चाहिँ लागिरहेको रहेछ, लामो समय चाहिँ 5 महिना चाहिँ बाहिरै हुनुहुन्छ. यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो चाहिँ परिवारलाई खुसी बनाउन, तपाईँको एउटा छोरी पनि हुनुहुन्छ, उहाँको भविष्य बनाउन चाहिँ कसरी लागि हुनुहुन्छ, के गर्नु भएको छ र तपाईँको अभियानमा चाहिँ तपाईँको परिवारको साथ सहयोग चाहिँ कतिको छ, भविष्य खुसी हुनुहुन्छ त्यो कृष्ण आचार्य भन्न सक्नुहुन्छ. पहिला जब मेरो छोरी पेटमा आयो नि, मलाई छोरी पेटमा आउनु बित्तिकै लागेको थियो यसलाई म विदेशमा कहाँ पढ्न पठाउने होला भन्थ्यो. द
डक्टर पठाउने कि पढाउने कि इन्जिनियर बनाउने कि पाइलट बनाउने कि पिएचडी गर्ने कुन कन्ट्री पठाउने, छोरी पेटमा आयो कि त्यही सपना थियो मेरो, पैसा कसरी कमाउने होइन, कति ठाउँमा पैसा जगाउने र छोरीलाई पढ्नसम्म कति लाग्छ भने क्यालकुलेटर भोलिको पढाइसम्मको थिच्न थालेको थिएँ। तर जब मैले छोरी जन्माएँ, छोरी 11 महिनाको भयो, अमेरिका गएँ, कार्यक्रम गरेँ, त्यहाँ भूकम्प गइसकेपछि छोरीको बारेमा चिन्ता लिन धेरै कम गरेँ। सबभन्दा त विदेश उसलाई पठाउँछु भन्ने नै छैन, डक्टर उसलाई बनाउँछु भन्ने नै छैन, इन्जिनियर बनाउँछु भन्ने छैन, पाइलट बनाउँछु भन्ने छैन, साइन्स पढाउँछु भन्ने छैन, केही छैन, मात्र उसलाई बनाउँछु नेपाली नागरिक जसले देशको बारेमा चिन्तन गरोस् र भोलि आफ्नो बाबा आमाबाट ऊ प्राउड फिल गरोस्, त्यस्तो सन्तान भइदियोस् भन्ने चाहना छ होइन। अहिले त उजुरुले चाहिँ मान कि अहिले त हामीलाई नै अहिले त उसको उसको हिसाबले चाहिँ बढोस् भन्ने चाहना छ। होला अहिले हामीलाई जुन आमा बाबुले दिनुपर्ने समय सन्तानको लागि हुन्छ, जुन 3 वर्षको एउटा बच्चाको मनस्थिति भर्खर उ चाहिँ एउटा ग्रोथिङ पिरियडमा हुन्छ, उसको चाहिँ दिमागले मेन्टलिटी चाहिँ अलिअलि एक्टिभ हुँदै जाने क्रममा चाहिँ हामी उसको साथमा नहुँदाखेरि गाह्रो छ। तर हामी दुईजनाको ठाउँमा मेरो दिदी बिना हुनुहुन्छ जसले हामीले भन्दा पनि राम्रोसँग टेक केयर गर्नुभएको छ। छोरीलाई ज्वरो आयो, यति ज्वरो आयो भने पनि हामीसँग सुत्न दिनुहुन्न, आफैले लडेर सुताउनुहुन्छ, उहाँहरूले यति अनसेटिस्फाइड हुनुहुन्छ। त्यो भएको कारणले छोरीलाई चाहिँ हामी नै केयर गर्छौँ, तिमीहरू देशको लागि दौड भन्नुभएको छ र तपाईँहरू जति खुसी हुनुहुन्छ नि हामीले गरेको काम देखेर, त्यसमा त अभियसली मम्मी बुवाहरू आफ्नो फ्यामिली त झनै खुसी हुने कुरा भयो, किनकि उहाँहरूलाई पनि एउटा सन्तानले कतिसम्म गरेकोमा प्राउड फिल भएको छ, हरेक नेपालीलाई हामीप्रति प्राउड फिल भएको छ भने आफन्तलाई त अभियसली हुने कुरा भयो। स्टार्टिङमा चाहिँ उहाँलाई डर थियो किनकि जब 5 करोडको गिरान्छौ भन्ने कुरा थियो, त्यो बेलामा तिमीहरूले घर बेच्दा पनि हुँदैन कसरी गर्छौ भनेर चाहिँ एकचोटि हामीले चाहिँ रोक्न खोज्नु पनि भएको थियो र सुरुमा काभ्रे बस्ती गर्दा पनि रोक्न खोज्नु भएको थियो। तर हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ र आज यो अवस्थासम्म आइपुग्दाखेरि तिमीहरू जतिसम्म गर्न सक्छ गर, तिमीहरूलाई नेपाली जनताले गर्छ भन्नुभएको छ। सो द्याट्स अल। मलाई अलिकति के भन्न मन लाग्यो भने जसरी यो माहौललाई चाहिँ कुनजनाले हाइज्याक गर्नुभएको छ, अब के छ भने कतिखेर मौका पाएँ बोलाउन भनेर चाहिँ सीताराम शर्मा मनमा नै आइरहेको छ। त्यो चाहिँ अब जस्तो तपाईँले कुरा गर्नु भने अब जस्तो के यो चाहिँ हाम्रो परियोजनाको विषयमा कुरा हुँदाखेरि चाहिँ प्रस्ताव आउँछ, हामी छलफल गर्छौँ, एकजनामा प्रस्ताव आउनुहुन्छ, छलफल गर्छौँ, निर्णयमा पुग्छौँ। मलाई त्यो हेर्दाखेरि कस्तो एउटा पिक्चर दिमागमा आयो भने जस्तो खानासाना खाइसकेपछि चट्ट बसेर प्रस्ताव राख्नुहुन्छ एकजनाले, अनि चाहिँ जहाँसम्म सीतारामजी तपाईँको प्रस्ताव छ भनेर कुनजनाले त्यस्तो महान आयो मेरो दिमागमा चाहिँ है। अब तपाईँहरूका यसरी छलफल गर्दा अथवा सहकार्य गर्दा एकअर्काप्रति केही न केही त प्रश्नहरू हुन्छ नि होइन, त्यो एउटा आदर्श जोडी हुँदाहुँदै पनि एउटा फेरि फरक इन्डिभिजुअल पनि हो नि तपाईँहरू, एकअर्काप्रति तपाईँले धेरै मिडियाका र आज पनि धेरै जिज्ञासाहरू समाधान गर्नुभयो, तपाईँलाई आफ्नो एक आपसमा के प्रश्नहरू हुन्छन्? मलाई सीतारामजीले एउटा प्रश्न कुञ्जनाजीलाई, कुञ्जनाजीले एउटा चाहिँ प्रश्न सीतारामजीलाई गरेको सुन्न मन लागेर जवाब पनि हामीले सुन्न मन लागेको छ। धन्यवाद। मेरो प्रश्न मेरो प्रश्न अब माहौललाई पुरै तिमीले नियन्त्रणमा लिइसकेको अवस्था हो, हाइज्याकै गरिसकेको अवस्था हो, र मैले अघि पनि भने नमुना नेपालको त्यतिखेर यिनीहरूले परिकल्पना गरेका थिइन् र यिनीहरूलाई मेरो प्रश्न धेरैजनाले धेरै प्रकारले सोच्नुभएको छ, नमुना नेपालको विषयलाई सम्भव छ हामी भनिरहेका छौँ, सम्भव छ पनि, र तिमीले के देखेकी छौ कि नमुना नेपाल जसरी हाम्रो अघिल्ला परियोजनाहरू सक्सेस भएका थिए, तोकिएको समयमै सक्सेस भएका थिए, यो नमुना नेपाल तोकिएको समयमै बन्ला त अवश्य खत्रै सोधेको छु, यो कुरा अवश्य बन्छ र समयको जब जहाँ समयको कुरा आउँछ नि, समय इज इक्वल टु मिस्टर सीताराम कटेल, टाइमको पङ्क्चुअलिटीमा उहाँलाई कसैले पनि सक्दैन, म च्यालेन्जै गर्छु। सो उहाँले यस्तो क्वेसन गर्नुहोस् सिधै फेयर त्यो क्वेसन, किनकि समयमै हुन्छ भन्ने कुरामा त नो डाउट, जहाँ तपाईँ हुनुहुन्छ जुन ठाउँमा जे काम गर्दाखेरि हजुर त्यहाँ हुनुहुन्छ, त्यहाँ समयमै सबै चिज हुन्छ, यसमा म रेट गर्छु। अब तपाईँको पालो त्यो समयमा एकदम सजिलो सोध होला, यहाँ त माहौल ठिक छ, यहाँबाट जानु भन्न छ है, त्यसो गर ल बाबा,
अनि अब अहिले केस फुट्दै गएको छ, केस पाक्दै गएको छ, होइन अब यहाँ त 40 कटिसकेपछि अथवा अवकाश प्राप्त भइसकेपछि चाहिँ समाजसेवामा आउने, अलिअलि रोगले च्यापिसकेपछि राजनीतिमा आउने, हामी त होइन, हामी त 40 कटिसी रमाउने भनेको कि मैले भन्छु त हजुरलाई 40 कटिसी चाहिँ रमाउनु पर्छ है भनिरहेको छु मैले, गीतै निस्के त लास्टमा त मैले त्यो भूकम्प गइसके पछाडिको जब हामी कामको एकदम रफ्तारमा थियौँ कि त्यो 7 मिनट फुर्सद पनि थिएन, अहिले त फाउन्डेसन भयो, त्यो काभ्रेको बसेसम्म त 2 मात्रै हो होइन, अरू त हुनुहुन्थ्यो सहयोगी तर अफिसियली थिएन कि सिस्टममा थिएन, 2 गयो, 2 आयो, 2 होइन बच्चालाई हेर्न भ्याएको थिएन, खुइ गर्दाखेरि हामी रमाउने चाहिँ कहिले भनेर क्वेसन गरेको थिएँ क्या मैले, त्यो पक्क न एक दिन हामी रमाउने दिन आउँछ भन्दा होइन 40 गते थियो मनाएको थिएँ क्या मैले, त्यो चिज अहिले गीत बनेर आएको छ होइन, अब त्यही हो कि रमाउने कहिले हो भनेर प्रश्न सोध्नु होइन, अहिले पनि इभन रमाइरहेका छौँ किनकि सम्पूर्ण अब सबै हामी सबै रमाइरहेको छौँ, यस्तो हाँसिरहेको छौँ, रमाइलो भनेको त्यही त हो नि, मेनमा मेन मनमा सन्तुष्टि हुनु पऱ्यो, त्यो सन्तुष्टि हामीले दिँदै गइरहेको छौँ होइन, केही नै क्वेसन छैन होइन, मात्र के छ भनेदेखि अब आजसम्म हाम्रो सहकार्यले हामी यहाँसम्म आइपुगेको जस्तो लाग्छ मलाई, एकअर्काको माया, एकअर्काप्रति सम्मान, एकअर्काप्रति विश्वास, एकअर्काप्रतिको समझदारी होइन, त्यो किसिमले हामी अगाडि बढिरहेछौँ र यो साथ यो समर्थन यो हाम्रो अभियान यो हाम्रो एकता सधैँ नै रहन्छ नि होइन, जुनीसम्म पनि तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो सधैँ सधैँलाई भन्ने जुनी अहिलेको हाम्रो प्राइम मिनिस्टर सेवा जो भने यहाँले दिने सुझावहरू तिम्रो संक्षेपमा अहिलेको अवस्थामा के गर्दा देश र देशवासी सुखी सन्तुष्ट समग्र देश विकास गर्न सक्छ पहिलो सुझाव चाहिँ 2 बितिसक्यो भूकम्प पीडितको अवस्था जहाँको त्यही छ भन्दा केही फरक नपर्ला, सङ्ख्यात्मक हिसाबमा केही घरहरू बनिरहेका छन्, केही राहतहरू प्राप्त गरे पनि जुन स्पिडका साथ चाहिँ पुनर्निर्माण हुनुपर्थ्यो, संसारलाई थाहा छ पहिलो प्राथमिकता देशभित्र भूकम्प पीडितकै वासस्थानकै हो, भूकम्प पीडितकै लागि हो र यो चिजलाई छिटोभन्दा छिटो चाहिँ सम्बोधन गर्ने हिसाबमा सरकारले पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नु पर्यो र अर्को चिज चाहिँ देशभरि विभिन्न पीडाहरू छन्, ती सबै पीडाहरूलाई आफ्नै कार्यकालमा चाहिँ सम्भव गराउने हिसाबमा सरकार छ, म सरकारको नेतृत्व गरिरहेको छु होइन, मेरो जिम्मेवारी हो, मेरो दायित्व हो, मैले यो राष्ट्रलाई समृद्ध बनाउनका लागि मेरो यो कार्यकालमा अघिल्ला कार्यकालमा भएका त्रुटि कमी कमजोरीहरूलाई पनि आउँदाउँदै साँच्चैकै सकारात्मक काम गर्नु पर्यो अर्को त्यो आग्रह र तेस्रो आग्रहमा मात्रै म भन्छु हाम्रा परियोजना नमुना नेपालको परियोजना मात्रै नभएर जति पनि देशको हितका लागि ज जसले योगदान पुर्याउँदै चाहिँ विभिन्न परियोजनाहरूको प्रस्ताव राखिरहनु भएको छ त्यसलाई छिटोभन्दा छिटो स्वीकृति दिनु पर्यो र सरकारलाई सघाउने सरकारलाई बलियो बनाउने हिँडेका हामी अभियन्ता भएको कारणले हामी मात्रै देशभरि अभियन्ता छैनौँ, लाखौँ इच्छा शक्ति भएका व्यक्ति सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्था ती व्यक्तिहरूसँग सहकार्य गर्दै सबैको साथ र सहयोगले अगाडि बढ्नु पर्यो भन्ने हाम्रो आग्रह हो। सबभन्दा पहिला म जति नै रिसाउनु हुँदोरहेछ रिसाउनु अलिक कम गर्नु भन्छु अन्त्यतिर छौँ, यो कार्यक्रम टुङ्ग्याउनु त मन छैन, के यति राम्रो माहौल छ, जानु अगाडि छुट्टिनु अघि हामीलाई धेरै प्रश्न सोध्नेहरूले कतिले देशमा रङ्गशाला बनाइदिनु पऱ्यो, मेरो रङ्गशाला छैन भन्ने प्रश्न गर्नुभएको छ, कतिले हाम्रो देशमा रासायनिक मलको कारखाना छैन त्यो भनिदिनु भन्नुभएको छ, कतिले भूकम्पपछि स्कुलहरू भत्किनु भएको छ, स्कुलहरू भत्किएका छन् ती स्कुलहरूको पुनर्निर्माणमा सघाइदिनुहोस् भन्ने प्रश्न गर्नुभएको छ, कतिले हाम्रो विगत ठाउँमा स्वास्थ्य चौकी छैन स्वास्थ्य चौकी निर्माण गरिदिनुहोस् भन्ने चाहिँ प्रश्नहरू छ,
यहाँहरूप्रति धेरैका आशा अपेक्षा छन्। यी आशा अपेक्षाहरू यहाँहरूले काम गरेर देखाएकै कारणले यहाँले जति परियोजना सुरु गर्नुभयो त्यो सम्पन्न गरेकै कारणले जागिर पाए उहाँहरूका यी आशाहरूलाई सम्बोधन गर्ने आश्वासन दिन्छ।